नमस्ते तथा स्वागत छ सम्पूर्ण विद्यार्थी साथीहरूलाई हाम्रो एस सिक्रेट एजुकेसन युट्युब च्यानलमा। हामी तपाईहरुलाई यस पाठमा बीबीएस 4th इयरमा रहेको फाइनान्शियल मार्केट एन्ड इन्स्टिट्युसन एफआइएम सब्जेक्ट अन्तर्गत च्याप्टर 4 दिस सेन्ट्रल बैंक एन्ड मोनिटरी पोलिसी च्याप्टरमा छौं र यस पाठमा तपाईलाई यस च्याप्टरको पनि पार्ट 4 लिएर आएका छौं। पार्ट 3 सम्मको भिडियो हामीले थ्योरी त्यसपछि दुईटा न्यूमेरिकल भिडियो लगाइसकेका छौं। तपाईले प्लेलिस्टको लिंक डिस्क्रिप्सनमा लगाइदिएको छु, त्यहाँ गएर तपाईले सिरियली पार्ट 1 देखि नै भिडियो हेर्नु होला, किनभने पार्ट 1 देखि हेर्दै जाँदाखेरि एकदम मजाले बुझिन्छ है। बीचमा हेरेको त अब हामीले कहाँबाट थालेको हुन्छ हैन। यस पार्टमा चाहिँ म तपाईलाई च्याप्टर 4 को क्वेशन बैंकबाट हाम्रो क्वेशन बैंकमा आएका सम्पूर्ण न्यूमेरिकल प्रब्लमहरु सल्भ गरेर तपाईलाई म सिकाउने छु है त। हाम्रो यो पार्ट 4 पार्ट 3 सम्म तपाईले हेर्नु होला, ठीक छ। हामी क्वेशन बैंकमा टीयू को फाइनल एक्जाममा आएको प्रब्लम सरासरी सल्भ गर्ने छौं। यसमा चाहिँ तपाईले यसको अर्थ बुझ्न, हाम्रो च्याप्टर यसको न्यूमेरिकलको क्वेशनको अर्थ बुझ्नका लागि, कन्सेप्ट बुझ्नका लागि पार्ट 2 देखि न्यूमेरिकल हेर्नु भने पार्ट 2 3 हेर्दाखेरि मैले 3 मा बुकबाट गराइदिएको छु, किनभने बेसिक कुराहरु सिकाउँदै जानुपर्ने हुन्छ। बेसिक कुरा बुकबाट हेरिया छौं। अब पार्ट 2 मा फर्मुला, रुल्स, कन्सेप्ट, पार्ट 3 मा बुकबाट बेसिक कुरा र पार्ट 4 मा चाहिँ अब यसमा चाहिँ म टीयू को फाइनल एक्जामका प्रब्लमहरु सल्भ गर्ने छु। आउनुस् क्वेशन सुरु गरौँ। क्वेशन बैंकको 2078 मा आएको प्रब्लम हेरौँ है त। 2078 मा आएको प्रब्लम हेरौँ है। हामीलाई के भनेको छ, म 78 मा आएको म गिभन टिप्छु पहिला, तपाईले गिभन टिप्दै जाने, एकदम सजिलो छ। 10 मार्कमा आएको क्वेशन एकदम सजिलो छोटो हुन्छ क्या, हेर्नुस् ल। Suppose bank and depository institution receive additional excess reserve in amount of rupees 2 lakh and the central bank has fixed 5% reserve requirement on transaction deposit भनौं। के भन्नु हेर्नुस् सुरुमा हाम्रो एडिशनल एक्सेस रिजर्भ इन अमाउन्ट अफ रुपीस 2 लाख एडिशनल एक्सेस रिजर्भ छ अरे। एडिशनल रिजर्भ हो जनी एडिशनल रिजर्भ अथवा बेला हाम्रो इंजेक्टेड रिजर्भ बाई सेन्ट्रल बैंक अथवा नेपाल राष्ट्र बैंक अथवा सेन्ट्रल बैंक भन्न पनि भनिदिन सक्छ ल। एडिशनल रिजर्भ अथवा इंजेक्टेड रिजर्भ भन्न भनिदिन सक्छ। एडिशनल रिजर्भ भनेको हाम्रो चेन्ज आर डेल्टा आर हो। रिजर्भमा भएको चेन्ज कति छ अरे, 2 लाख रुपैयाँ छ अरे, रुपीज 2 लाख रुपीज छ अरे यो, ठीक छ। अब यति भइसकेपछि अनि हामीलाई अरु के भन्नु हेरौँ त। अनि बैंक हैज 5% रिजर्भ रिक्वायरमेन्ट। रिजर्भ रिक्वायरमेन्ट भन्छ आरईक्यू भन्ने रिक्वायर्ड रिजर्भ रेशियो भनेको आरईक्यू लेखे मैले सर्ट फर्ममा। रिक्वायर्ड रिजर्भ चाहिँ हाम्रो 5% छ अरे, 5% अर 0.05। 5% भनेको 100% हटाउँदाखेरि 100 ले डिवाइड गर्ने हो, 0.05 आउँछ। अनि फर्दर सपोज अल डिपोजिटरी इन्स्टिट्युसन कन्टिन्युअली मेक लोन विथ दिस एक्सेस रिजर्भ भन्छ। यही दिस एक्सेस रिजर्भबाट चाहिँ कन्टिन्युअली लोन रिसिभ गर्छन् अरे डिपोजिटरी इन्स्टिट्युसनहरूले। अब ए नम्बरमा के भन्नु हामीलाई, क्याल्कुलेट द ट्रान्जेक्सन डिपोजिट मल्टिप्लायर। यो ट्रान्जेक्सनमा यो कारोबारको डिपोजिट मल्टिप्लायर निकाल्नु अरे हो। सोलुसनमा जाने डिपोजिट मल्टिप्लायर निकाल्ने। अब डिपोजिट मल्टिप्लायर अथवा मल्टिप्लायर निकाल्ने हो। मल्टिप्लायरको 3टा फर्मुला छ। 3टा फर्मुला मध्येमा पार्ट 2 मा हेर्नुस्। तेस्रो फर्मुला भनेको होल्डिङ क्याश वाला केस हो। क्याश होल्डिङ वाला केस हाम्रो यो क्वेशन होइन, म त्यो प्रब्लम पनि सिकाउँछु। पहिलो र दोस्रो दुईटा, पहिलो र दोस्रो फर्मुला मध्येमा हेर्ने। पहिलो फर्मुला भनेको डेल्टा टोटल डिमान्ड डिपोजिट डिवाइड बाई डेल्टा आर हो यो। अब डेल्टा आर त हामीलाई दिएकै छ यो, तर हामीलाई डेल्टा टोटल डिमान्ड डिपोजिट यो दिएको छैन क्वेशनले, यो दिएको छैन भने अब हाम्रो यो फर्मुला नलाग्ने भयो है। अर्को फर्मुला छ हाम्रो मल्टिप्लायरको 1 डिवाइड बाई आरईक्यू रिक्वायर्ड रिजर्भ रेशियो। 1 त फर्मुलाकै भइहाल्यो, आरईक्यू पनि दिएको छ भने यो दोस्रो फर्मुला चाहिँ लाग्छ हाम्रो। अनि यो फर्मुला नलाग्ने भयो, यो फर्मुला लाग्ने भयो। 1 डिवाइड बाई आरईक्यू, 1 डिवाइड बाई आरईक्यू भनेको 0.05 यो रिक्वायर्ड रिजर्भ रेशियो 5% छ, इक्वल टु 1 डिवाइड बाई 0.05 गर्दाखेरि 20 आउँछ, 20 टाइम्स भनेको मल्टिप्लाइज मनी मल्टिप्लाइज अथवा डिपोजिट मल्टिप्लाइज भनेको 20 टाइम्स भनेको रिजर्भमा राखेको 1 रुपीजले 20 रुपीज डिपोजिट बनाउन सक्दो रहेछ भन्ने कुरो हो यो है। अब बी नम्बरमा
सी नम्बरको तेस्रो फर्मुला मनी मल्टिप्लायरको तीनटा फर्मुला मध्येमा तेस्रो फर्मुला नलाउने हो, क्यास होल्डिङवाला केसमा मात्रै है त। बीमा क्यालकुलेट द मैक्सिमम एमाउन्ट अफ न्यू डिपोजिट अथवा न्यू लोनको द्याट अल डिपोजिटरी इन्स्टिट्युसन क्यान क्रिएट। अल यो डिपोजिटरी इन्स्टिट्युसनले क्रिएट गर्न सक्ने मैक्सिमम लोनको एमाउन्ट निकाल्नु अरे हो। मैक्सिमम एमाउन्ट अफ लोन अथवा डिपोजिट, लोन अथवा डिपोजिटको मैक्सिमम एमाउन्ट यो भन्न खोजेको। सुरुमा जति थियो त्योभन्दा मैक्सिमम निकाल्ने कति चाहिँ हुन्छ, यसले 20 टाइम मनी मल्टिप्लायर छ भने अथवा हाम्रो रिक्वायर्ड रेसियो 5% हुँदाखेरि हाम्रो टोटल डिमान्ड डिपोजिट कति हुन्छ भन्न खोजेको। यो भनेको डेल्टा टोटल डिमान्ड डिपोजिट हो, डेल्टा टिडिडी इक्वल टु हाम्रो यसको फर्मुला लगाउने। हाम्रो यसको फर्मुला भनेको हाम्रो के हुन्छ, डेल्टा आर, डेल्टा टोटल डिमान्ड डिपोजिटको फर्मुला भनेको डेल्टा आर डिभाइड बाई आरइक्यू। यो तपाईले हेर्ने पार्ट 2 मा फर्मुला दिएको छु। डेल्टा आर भनेर हामीलाई 2 लाख दिएको छ अनि आरइक्यू भनेको 5% भनेको 0.05 छ भने यो निकाल्दिने हुन्छ नि। 2 लाख रुपैयाँ हामीले जम्मा रिजर्भमा 2 लाख रुपैयाँ चेन्ज हुन्छौँ र रिजर्भमा चाहिँ हामीले 5% हामीले राखेका छौँ भने, रिजर्भमा चाहिँ हामीले 5% राखेका छौँ भने यो 2 लाखले रिजर्भमा राख्दाखेरि हाम्रो कति डिपोजिट क्रिएसन हुन्छ, नयाँ डिपोजिट कति हुन्छ, एडिसनल डिपोजिट अथवा मैक्सिमम एमाउन्ट अफ डिपोजिट अथवा मैक्सिमम एमाउन्ट अफ लोन कति हुन्छ भन्न खोजेको क्या। जसरी यदि 2 लाख रुपैयाँ 5% चाहिँ 5% रकम डिपोजिट गरेका छन्, रिजर्भमा राखेका छन् हाम्रो फाइनान्सियल इन्स्टिट्युसनहरूले, अनि 5% रिजर्भको एमाउन्ट चाहिँ हाम्रो यति हुन्छ भने हो। अब हाम्रो मैक्सिमम लोनको लागि अथवा डिपोजिटको लागि हाम्रो राख्ने रकम अथवा लोन दिनको लागि युज गर्ने रकम कति हो भन्न खोजेको। यसको फर्मुला भनेको डेल्टा टोटल डिमान्ड डिपोजिट हो, यसको फर्मुला यो हो। यो लगाइदिने त कति आउँछ, सरी 2 5 5 को 20 4 सरी 4 1 2 3 4 5 अनि 6 7 1 10 100 1000 10,000 लाख 10 लाख करोड 4 करोड आयो हाम्रो हो। 1 10 100 1000 10 1 10 100 1000 10,000 लाख 10 लाख 40 लाख 2 लाख 1 2 3 4 5 1 2 3 4 5 डिभाइड बाई 0.05 गरौँ त। 2 लाख डिभाइड बाई 0.05 गर्ने हामीले 2 लाख डिभाइड बाई 0.05 गर्दाखेरि हाम्रो 1 10 100 1000 10 लाख 40 लाख नै रहेछ। ल रुपिस 40 लाख आयो है, यो रुपिस 40 लाख एन्सर हुन्छ नि हाम्रो। अब यसलाई कसरी लेख्दिने हो, मैक्सिमम एमाउन्ट अफ न्यू डिपोजिट द्याट अल डिपोजिटरी इन्स्टिट्युसन क्यान क्रिएट विच इज रुपिस 4 लाख 40 लाख भनेर भनिदिने, ल्याङ्ग्वेजमा लेख्दिने। सीमा के भनेको क्वेसनले, इफ एक्सेस रिजर्भ डिक्लाइन फ्रम 2 लाख टु 150। यो एक्सेस रिजर्भ चाहिँ हाम्रो डेल्टा चाहिँ 2 लाखबाट घटेर 1,50,000 भयो अरे हुन्छ नि। इफ हाम्रो डेल्टा आर भनेको 2 लाखबाट घटेर 1,50,000 भयो हुन्छ नि, रुपिस 1,50,000 भयो, नयाँ भनेको 1,50,000 भयो भने 1,50,000 भयो भने, अनि हामीलाई के भनेको छ क्वेसनले, वाट विल बी ह्यापन डिपोजिट कति हुन्छ भनेको छ नि। यदि भयो भने डेल्टा टोटल डिमान्ड डिपोजिट इक्वल टु वाट, यो कति हुन्छ भनेको छ। यो चाहिँ डेल्टा आर चाहिँ 2 लाखबाट घटेर 1,50,000 भयो भने टोटल डिमान्ड डिपोजिट कति हुन्छ भनेर भन्दैछ। त्यसकारण न्यू टोटल चेन्ज इन टोटल डिमान्ड डिपोजिट इक्वल टु न्यू डेल्टा आर डिभाइड बाई आरइक्यू गरिदिने। यो भनेको 1,50,000 डिभाइड बाई 0.05 गर्दाखेरि हाम्रो कति आउँछ, रुपिस 30 1 2 1 2 3 30 लाख आउँछ एन्सर। 30 लाख आयो है। ल सक्यो, 2078 को पनि सक्यो। अब यसलाई ल्याङ्ग्वेजमा लेख्दाखेरि यसरी लेख्दिने, ल्याङ्ग्वेजमा लेख्दा समस्या भएन। ल क्वेसन कसरी सोधेछ त्यसरी भनिदिने हेर्ने। इफ एक्सेस रिजर्भ डिक्लाइन फ्रम 2 लाख टु 1,50,000 रुपिस 30 लाख विल बी न्यू डिपोजिट भनिदिने। तब न्यू डिपोजिट विल बी रुपिस 30 लाख भनेर भनिदिने, सक्यो है। यति भयो। यतिलाई 10 मार्क कति सजिलो छ ल हेर्नुहोस् त, एकदम सजिलो छ। एबिसी 3टै सक्यो। 78 को सक्यो। अब हामी 2077 मा जाऊँ ल। 77 मा के भन्ने क्वेसन मजाले हेरौँ है। ल 2077 को क्वेसन हेरौँ ल। गिभन के दियो हेर्नुहोस् त, बाई अब्जर्भिङ द लिक्विडिटी क्राइसिसलाई अब्जर्भेसन गर्दाखेरि सपोज एनआरबी वेयर टु इन्जेक्ट रुपिस
200 million of reserve into the banking system by an open market purchase of treasury bill. नेपाल राष्ट्र बैंकले चाहिँ 200 मिलियन बराबरको न्यू रिजर्भ चाहिँ क्रिएट गर्ने भएछ, न्यू रिजर्भ चाहिँ उसले इन्जेक्ट गर्ने भएछ अथवा नयाँ रिजर्भ चाहिँ क्रिएट गर्ने भएछ 200 मिलियन बराबरको ट्रेजरी बिललाई खरिद बिक्री गरेर। भनेपछि गिभनमा तिमी पहिला के भनौ, न्यू रिजर्भ इन्जेक्टेड अथवा क्रिएटेड भनिदिउँ न बाई एनआरबी, नेपाल राष्ट्र बैंकले नयाँ रिजर्भ कति क्रिएट गर्ने भयो, यसलाई भनिन्छ हामी डेल्टा आर है। नयाँ रिजर्भ चेन्ज भएकोलाई डेल्टा आर भनिन्छ। रुपिज 200 मिलियन, 200 मिलियन बराबर चाहिँ हाम्रो न्यू रिजर्भ इन्क्रिज हुने भयो अरे। इफ द रिक्वायर्ड रिजर्भ रेसियो वेयर 9%, रिक्वायर्ड रिजर्भ रेसियो भनेको आरइक्यू, यसलाई फुल फर्म लेख्नुहोस्, रिक्वायर्ड रिजर्भ रेसियो आरइक्यू इक्वल टु 9%, सरी 9%, 9% भनेको 0.09 हो यो है, 9% चाहिँ रिजर्भ रेसियो छ अरे। वाट इज द मैक्सिमम इन्क्रिज इन M1 द्याट द न्यू रिजर्भ वुड जेनेरेट, हुन्छ नि यो न्यू रिजर्भ, यो नयाँ रिजर्भ चेन्ज भएको रिजर्भले जेनेरेट गर्दाखेरि तपाईँ यो नयाँ चेन्ज भएको रिजर्भको कारणले सिर्जना हुने M1 को इन्क्रिज भ्यालु कति हो भनेको छ। हेर्नुहोस् त, वाट इज द मैक्सिमम इन्क्रिज इन M1, M1 मा कति इन्क्रिज हुन्छ भनेछ, मैक्सिमम इन्क्रिज इन M1, इन M1 भनेको न्यारो मनी M1 अथवा यसलाई डेल्टा M1 भनौँ, इन्क्रिज इन M1, M1 मा हुने इन्क्रिज इक्वल टु वाट भनेको छ, M1 मा कतिले इन्क्रिज हुन्छ भनेको छ। अब म तपाईलाई यहाँ सानो नोट लेखाइदिरहेको छु, नोट तपाईलाई यो थाहा हुनुपर्छ कि M1 भनेको हाम्रो करेन्सी अफ पब्लिक CP प्लस डिमान्ड डिपोजिट बाई पब्लिक, CP प्लस DDP गर्दाखेरि करेन्सी हेल्ड बाई पब्लिक प्लस डिमान्ड डिपोजिट बाई पब्लिक, यति दुईटा जोड्दाखेरि M1 आउँथ्यो। अब हामीलाई क्वेसनले यो भन्दा पछाडि के भनौँ, तल्लो लाइन हेर्नुहोस्, सेकेन्ड लास्ट लाइन, एजुम द्याट ब्याङ्क्स मेक अल दि लोन देयर रिजर्भ अलाउ, हो द्याट फर्म्स एन्ड इन्डिभिजुअल किप अल देयर लिक्विड एसेट्स इन डिपोजिटरी एकाउन्ट एन्ड नो मनी इज इन द फर्म अफ करेन्सी। भनेपछि के भन्नु अरे, हाम्रो ब्याङ्कले चाहिँ सबै त्यो रिजर्भ चाहिँ ब्याङ्क लोनको लागि अलाउ गर्छ अरे। अनि त्यस पछाडि के भन्नु, हाम्रो यो जति पनि यो व्यक्ति अथवा संस्थाहरूले लिक्विड एसेट्स चाहिँ हाम्रो डिपोजिटको रूपमा राखेको छन् अरे, मनीको रूपमा क्यासको रूपमा राखेको छैनन् अरे। हुन्छ नि हाम्रो व्यक्ति तथा संस्थाले चाहिँ डिमान्ड डिपोजिट बाई पब्लिक यो सबै रकम चाहिँ यसमा राखेको छन् अरे, तर यो करेन्सी मनीको रूपमा चाहिँ कुनै पनि रकम राखेको छैन भनेछन् हो। नो मनी इन द फर्म अफ करेन्सी, करेन्सीको रूपमा छैन अरे। भनेपछि यो CP करेन्सी हेल्ड बाई पब्लिक यो छैन अरे, सबै रकम हाम्रो डिमान्ड डिपोजिटको रूपमा राखेका छन् अरे व्यक्तिहरूले। भनेपछि मोनिटरी M1 निकाल्दाखेरि लाग्नुपर्ने फर्मुला मध्येमा यसको भ्यालु छैन अरे क्या, हामीले यसरी एजुम गर्छन् नै। यो भनेको डिमान्ड डिपोजिट, सबै रकम डिमान्ड डिपोजिटको रूपमा राखेको छ अरे, यति कुरा हेन्स दियो। अब क्वेसनले इन्क्रिज चेन्ज इन M1 मा कतिले चेन्ज हुन्छ भनेछ, M1 मा भएको चेन्ज भनेको यसमा भएको चेन्ज, यो चेन्ज इन CP प्लस चेन्ज इन DDP, यो दुईटा जोड्दाखेरि हाम्रो यसको चेन्ज आउँछ, M1 मा भएको चेन्ज आउँछ, यसमा भएको चेन्ज र यसमा भएको चेन्ज हुन्छ नि। अब यो CP त हामीसँग छँदै छैन, करेन्सीको रूपमा पैसा राखेको छैन, सबै डिमान्ड डिपोजिटको रूपमा राखेको छ भनेको छ। हुन्छ नि अब यो निकाल्नको लागि यसको भ्यालु छैन भने यो निकाल्नु पर्यो, यो छँदै छैन, अब यसको भ्यालु निकाल्नु पर्यो, चेन्ज इन डिमान्ड डिपोजिट हेल्ड बाई पब्लिक यो निकाल्नु पर्यो, चेन्ज इन DDP निकाल्नु पर्यो। ठिक छ, यो निकाल्ने हामीले है त, यो भनेकै यो रहेछ। सरी now it was calculation of change in total demand deposit by public delta total demand deposit by public delta TDDP. So delta TDDP इक्वल टू हाम्रो फर्मुला के हुन्छ यसको, डेल्टा R डिवाइड बाई हाम्रो REQ यो हुन्छ। डेल्टा R भनेको 200 मिलियन डिवाइड बाई डेल्टा
आरइक्यू भनेको हाम्रो 9% भनेको 0.09 हो 200 डिभाइड बाइ 0.09 भनेपछि 2222.22 मिलियन यो मिलियनमा थियो मिलियन नै आयो चेन्ज इन डिभाइड त्यसकारण डेल्टा चेन्ज इन m1 इक्वल टु डेल्टा हेर्नुस् है चेन्ज इन m1 भनेको m1 मा आएको चेन्ज m1 भनेको यो प्लस यो भने चेन्ज इन m1 भनेको डेल्टा सीपी मा आएको चेन्ज प्लस यो आएको चेन्ज इन करेन्सी हेल्ड बाइ पब्लिक प्लस चेन्ज इन टोटल डिमान्ड डिपोजिट बाइ पब्लिक यो दुईटामा आएको चेन्ज गर्दाखेरि m1 मा आउने चेन्ज हुन्छ हामीलाई क्वेसनले यो छैन भनेको छ सबै रकम यसमा सीपी मा राखेको छैन भनेको छ करेन्सीमा प्राइसमा राखेको छैन भने चाहिँ सबै डिमान्ड डिपोजिटमा राखेको छ भनेछ र डिमान्ड डिपोजिटमा आएको चेन्ज भनेको हाम्रो यो 2222.22 मिलियन आयो त्यसकारण यो दुईटा जोड्दाखेरि त्यसकारण डेल्टा m1 इक्वल टु 2222.22 मिलियन एन्सर हुन्छ नि अब भनिदिने के भनिदिने इन्क्रिमेन्ट इन यही भनिदिने maximum increase in m1 is 2222.22 million which would be generated by change in 200 million of reserve भनेर भन्दिने त्यही ल्याङ्ग्वेज मिलाएर यति राख्दिने ठीक छ यदि तपाईले गर्न सक्नुहुन्छ यो निकालेको तपाईलाई यो भनेको कन्सेप्टबाट आयो क्या यो m1 मा चेन्ज भनेको m1 को फर्मुला यो भने दुईटैमा आएको चेन्ज भनेको m1 मा आएको चेन्ज अनि यसमा सीपी करेन्सी हेल्ड बाइ पब्लिक करेन्सी त छँदै छैन डिपोजिट मात्रै छ भनेको छ डिपोजिटमा आएको चेन्ज टोटल डिमान्ड डिपोजिटमा आएको चेन्ज भनेको यो फर्मुला र निकाल्ने हो यो फर्मुला निकालेपछि यसमा आएको चेन्ज भयो यदि यसको पनि चेन्ज यति थियो भनेको थियो भने यसको चेन्ज भएको भ्यालु जोडिदिन्थ्यौ आउँथ्यो यसरी निकाल्ने है अथवा हाम्रो चेन्ज इन m1 इन्क्रिज भए पनि डिक्रिज भयो भने m1 मा आएको चेन्ज m1 भनेको हाम्रो न्यारो मनीमा आएको चेन्ज निकाल्ने अर्को पनि फर्मुला छ हो के गर्दिने भन्दाखेरि डेल्टा आर इन्टु चेन्ज इन आर इन्टु मनी मल्टिप्लायर यो गर्दिने किन यो गर्दिने भन्दाखेरि हाम्रो m1 भनेको करेन्सी हेल्ड बाइ पब्लिक प्लस डिमान्ड डिपोजिटको रकम हो नि हो कि हैन करेन्सी हेल्ड बाइ पब्लिक त छँदै छैन भनेछ करेन्सीको रूपमा नो मनी छ नो मनी भनेको छ नो करेन्सी भनेको छ करेन्सी छैन अब यही हो अब डेल्टा यो निकाल्ने भनेको अब यसमा आएको चेन्ज निकाल्ने अनि डेल्टा आर इन्टु मनी मल्टिप्लायरको अर्थ के हो रिजर्भमा आएको 1 युनिटले डिमान्ड डिपोजिटमा कतिले चेन्ज ल्याउँछ भन्ने कुरा देखाउँछ मनी मल्टिप्लायरले सरी अब रिजर्भमा आएको चेन्जलाई मनी मल्टिप्लायरले मल्टिप्लाई गर्यो भने टोटल डिमान्ड डिपोजिटमा यसमा आउने चेन्ज आउँछ टोटल डिमान्ड डिपोजिटमा आउने चेन्ज भनेको m1 मा आउने चेन्ज हो सरी यो दुईटा मल्टिप्लाई गर्दा पनि भयो डेल्टा आर भनेको 200 छ इन्टु मनी मल्टिप्लायर निकाल्ने मनी मल्टिप्लायरको फर्मुला भने मनी मल्टिप्लायर मैले सर्ट फर्ममा लेखेँ यसको फर्मुला भनेको 1 डिभाइड बाइ आरइक्यू हो 1 डिभाइड बाइ 0.09 आयो अब 1 डिभाइड बाइ 0.09 गर्दाखेरि हाम्रो कति आउँछ 1 डिभाइड बाइ 0.09 गर्दा हाम्रो यो भनेको 11.11 आयो मनी मल्टिप्लायर 200 इन्टु 11.11 गरिदिनुस् त्यही 2222.22 आउँछ ल यति एन्सर आयो सक्यो यो 2077 को पनि हाम्रो सक्यो 10 मार्कमा आएको रहेछ हेर्नुस् त 10 मार्कको लागि यति सजिलो छ योबाट निकाले पनि भयो योबाट निकाले पनि भयो योबाट निकाल्दा तल्लोबाट निकाल्दा मनी मल्टिप्लायर साइडमा निकाल्नुस् ठीक छ नि यो भइहाल्यो केही नै समस्या छैन हामीलाई है त्यो पछाडीको दुई लाइन चाहिँ लेख्नुस् है एज्युम दैट बैंक मेक अल दी लोन्स देयर रिजर्भ अलाउ भनेको छ अनि द फर्म एन्ड इन्डिभिजुअल्स कीप अल देयर लिक्विड एसेट्स इन डिपोजिटरी अकाउन्ट जरी अल फर्म र इन्डिभिजुअलले तिनीहरूको रकम चाहिँ सबै डिपोजिटको रूपमा राख्छन् अरे करेन्सीमा नो मनी भनेको छन् करेन्सीमा छैन भनेको छन् त्यही भएर करेन्सी भएन त्यही भएर यो डिमान्ड डिपोजिटमा आएको चेन्ज भनेकै हाम्रो m1 मा आएको चेन्ज हो ठीक छ नि डिमान्ड डिपोजिटमा आएको चेन्ज भनेकै यो र यो मल्टिप्लाई गर्दा डिमान्ड डिपोजिटमा आउँछ चेन्ज अनि डिमान्ड डिपोजिटमा आएको चेन्ज भन्नु नै हाम्रो m1 मा आएको चेन्ज हुन त यो र यो मल्टिप्लाई गर्दा डिमान्ड डिपोजिटमा आएको चेन्ज यो भनेको डिमान्ड डिपोजिटमा आएको चेन्ज हो अनि डिमान्ड डिपोजिटमा आएको चेन्ज भनेकै m1 मा आएको चेन्ज किनभने करेन्सीमा आएको चेन्ज र डिमान्ड डिपोजिटमा आएको चेन्ज जोडेर m1 मा आएको चेन्ज निस्किन्थ्यो तर करेन्सीमा छैन भने त्यो डिमान्ड डिपोजिटको रकम नै m1 को चेन्ज हो यसरी बुझ्ने ल 77 को पनि सक्यो
अब 76 मा के छ त्यसलाई हेरौँ ठीक छ 2076 मा हेर्नुस् जुन क्वेशन दिएको छ मैले क्वेशन लगाइदिएको छु त्यो क्वेशन जस्ताको तस्तै मैले अगाडि पार्ट 3 मा गर्दिएको बुकको प्रब्लम 4.4 वाला जस्तो छ पार्ट 3 को हिसाब हेर्नुस् त्यो सल्भ भइहाल्छ यसमा मैले यसमा केही भनिन है 2075 मा हेरौँ 2075 को क्वेशन चाहिँ नयाँ क्वेशन हो मैले मनी मल्टिप्लायर को 3टा फर्मुला लेखाइदिएको थिएँ त्यस मध्येको तेस्रो फर्मुला लाग्ने क्वेशन यो हो हामी यहाँ हेर्छौं है तेस्रो फर्मुला लाग्ने क्वेशन ठीक छ अब हामीलाई के भन्नु हेर्नुस् है 2075 मा गए म गिभन टिपौँ पहिला के भन्नु हेर्नुस् है एज्युम REQ इज 0.12 REQ भनेको रिक्वायर्ड रिजर्भ रेशियो इक्वल टु 0.12 भनेको अर 12% 0.12 भनेकै 12% हो ठीक छ एन्ड द बिहेभियर अफ बैंक depositors respond to interest rate such that bank do not make all the loan they can but rather want to hold 1% of their deposit TDD in excess reserve भन्न भनौं के भनौं हेर्नुस् यहाँ यो इन्ट्रेस्ट वाला केस रहेछ है इन्ट्रेस्ट र क्याश होल्डिङ वाला केस रहेछ त्यही भएर हाम्रो यो नयाँ क्वेशन छ यहाँ ध्यान दिने हामीले के भन्नु यहाँ सुरु क्वेशन के हेरौँ त्यहाँ बिहेभियर इन्ट्रेस्ट रेट वाला सच दैट बैंक्स डू नट मेक अल द लोन दे क्यान बट rather want to hold 1% of their deposit TDD in excess reserve भनेछ नि त्यो के गर्छन् अरे त्यो डिपोजिट होल्डरले अथवा ती व्यक्तिहरुले चाहिँ बैंकहरुले चाहिँ हैन बैंकहरुले डिपोजिट होल्डरबाट अथवा व्यक्तिबाट प्राप्त गरेको लोन चाहिँ जति रुपैयाँ डिपोजिट प्राप्त गरेको छन् त्यसबाट जति लोनको रूपमा लगाउनु पर्ने त्यो सबै लोनको रूपमा उनीहरु राख्दैनन् अरे तर टोटल डिमान्ड डिपोजिटको 1% चाहिँ एक्सेस रिजर्भको रूपमा राख्छन् अरे क्या रिक्वायर्ड रिजर्भ त 12% राख्ने नै थियो 12% रिक्वायर्ड रिजर्भ सेन्ट्रल बैंकमा राखेर बाँकी बाको चाहिँ लोनको रूपमा अथवा उनीहरुले इन्भेस्ट गर्नुपर्ने हो तर जति इन्भेस्ट गर्नुपर्ने हो 12% राखेर बाँकी भएको त्यो बाँकी भएको पनि इन्ट्रेस्ट उनीहरु सबै सरी 12% राखेर बाँकी भएको 88% त उनीहरुले इन्भेस्ट गर्नुपर्ने हो लोनको रूपमा उनीहरुलाई दिनुपर्ने हो तर उनीहरु सबै लोनको रूपमा दिन चाहदैनन् अरे क्या सके पनि चाहदैनन् अरे किन उनीहरुले 1% चाहिँ टोटल डिपोजिटको 1% एक्सेस रिजर्भको रूपमा राख्छन् अरे त्यही त भन्नु हेर्नुस् त हामीलाई एक्सेस रिजर्भको रूपमा 1% राख्छन् भनेछ होल्ड 1% अफ देयर डिपोजिट TDD इन एक्सेस रिजर्भ भन्छ नि रेशियो अफ एक्सेस रिजर्भ ER एक्सेस रिजर्भ टु टोटल डिमान्ड डिपोजिट है रेशियो अफ एक्सेस रिजर्भ टु टोटल डिमान्ड डिपोजिट एक्सेस रिजर्भ र टोटल डिमान्ड डिपोजिट को रेशियो भनेको हाम्रो कति छ यो ER टु टोटल डिमान्ड डिपोजिट भनेको हाम्रो यो ER डिवाइड बाइ TDD है यो भनेको 1% छ होल्ड 1% भनेको छ 1% 1% भनेको 0.01 हो यो 1% भनेको 0.01 यति ठीक छ अनि with the result that the ratio of ER TDD equals to 0.01 र यसको रिजल्ट चाहिँ 0.01 हुन्छ भनेछ त्यही मैले यहाँ लेखिहाले 1% को रिजल्ट 0.01 हुन्छ भनौं अनि also assume that interest rate is at the level where the public will hold only 75% in checkable deposit rather than 100% as before र पब्लिकले चाहिँ 100% होल्ड गर्नेको सट्टा 75% मात्रै होल्ड गर्न सक्छन् अरे and 25% in currency or cash भन्न खोजेको हो जुन पब्लिक सँग जति करेन्सी अमाउन्ट छ नि पब्लिक सँग भएका रकम मध्येमा 100% नै उनीहरु डिपोजिट गर्दैनन् अरे क्या डिपोजिट चाहिँ 75% मात्रै गर्छन् अरे अनि क्याशमा चाहिँ क्याश होल्डिङ चाहिँ आफैले क्याशको रकम चाहिँ 25% राख्छन् अरे यही भन्नु हेर्नुस् है पब्लिकले चाहिँ के भन्नु पब्लिक विल होल्ड 75% इन चेकेबल डिपोजिटमा चाहिँ 75% मात्रै राख्छन् अरे रादर देन 100% नराखेर डिपोजिट चाहिँ 75% मात्रै गर्छन् अरे र 25% इन क्याश अर करेन्सी क्याश र करेन्सीको रूपमा चाहिँ हाम्रो 25% राख्छन् अरे ठीक छ भन्छ नि अब हाम्रो क्याश होल्डिङ टु TDD टोटल डिमान्ड डिपोजिट रेशियो यो भनेको C डिवाइड बाइ TDD क्याश होल्डिङ र यसको रेशियो भनेको क्याश होल्डिङ 25% र टोटल डिमान्ड डिपोजिट चाहिँ 75% मात्रै हुन्छ भनेको छ यो भनेको 25 डिवाइड बाइ
75 गर्दाखेरि उसले दिएकै छ, यो हिसाब गरेर निकालिदिएकै छ। यसको रिजल्ट कति आउँछ अरे 0.33। क्वेसनले यति दिएकै छ र यो डिभाइड बाइ गर्दा यति नै आउँछ। ठिक छ नि, कति क्लियर भनिदिएको रहेछ क्या। 25% 75% चाहिँ चेकेबल डिपोजिटमा होल्ड गर्छन् भनेको डिपोजिटको रकम 75% हुन्छ, अनि 25% क्यासमा भनिदिएकै छ। अब क्वेसनले हेर्नुहोस् त त्यहाँ पब्लिक विल, तेस्रो चौथो लाइनको अन्तिममा पब्लिक विल होल्ड 75% इन चेकेबल डिपोजिट मात्रै भनिदिएको थियो भने 75% चेकेबल डिपोजिटमा छ भने अब क्यासमा कति छ भन्दाखेरि त्यो क्यासमा 25% इन क्यास नभने पनि क्यासमा 25% हो भनेर आफै बुझ्ने। डिपोजिट 75 हो भने क्यासमा 25%। कोही बेला डिपोजिटको रकम दिने क्यासमा 25% हो भने टोटल डिपोजिट 75% हो भन्ने बुझ्नुहोस्। अनि 20% इन क्यास, क्यासमा 20% इन क्यास भनौँ भने क्यासमा 20% हो भने यसको टोटल डिपोजिट चाहिँ 80% हो भन्ने बुझ्नुहोस्। अनि यो रेसियो निकाल्दाखेरि 20/80। ठिक छ, क्यासमा 30% भयो भने डिपोजिट 70% भन्ने बुझ्नुहोस्। 30/70 यसरी गरेर रेसियो निकाल्ने। ल हामीलाई त अहिले दिएकै छ 75 डिपोजिट 25 क्यास भन्न दिएकै छ। कोही बेला दुईटा मध्येमा एउटा कि डिपोजिट मात्रै भन्छ कि क्यास मात्रै भनिदिन्छ, त्यस्तो बेलामा यो ख्याल गर्ने है त। क्यास र डिपोजिटको रेसियो यसरी दिन्छ। ठिक छ, कोही बेला डिपोजिट नभनेर क्यास मात्रै क्यासमा होल्ड गर्छ, होल्डिङ क्यास 20% भन्यो भने क्यासमा 20% डिपोजिट 80% रहेछ भन्ने बुझ्ने। अनि होल्डिङ क्यास टु डिपोजिट रेसियो निकाल्दाखेरि यो 20/80 गर्ने। अब यो रेसियो किन निकालिरहेको छौँ, यो तपाईँले फर्मुला लगाएपछि थाहा पाइहाल्नुहुन्छ है। मनी मल्टिप्लायरको तेस्रो फर्मुला यो। ल यति नै दिएको छ हामीलाई अरू। विथ दिस एजम्सन वाट इज द मनी मल्टिप्लायर, वाट इज द मनी मल्टिप्लायर, मनी मल्टिप्लायर कति हुन्छ भनेर सोधेको छ। त्यो फर्मुला लाउँ है। अब ध्यान दिने, हाम्रो यो क्यास होल्डिङवाला केस रहेछ, होल्डिङ इन क्यास अथवा एक्सेस रिजर्भको रेसियो दिएको छ। यस्तो बेलामा हामीले सोलुसन अथवा नाउ मनी मल्टिप्लायर इक्वल टु हाम्रो यो फर्मुला के हुन्छ, फर्मुलाको 1 प्लस सी डिभाइड बाई टिडिडी यो भनेको क्यास र टोटल डिमान्ड डिपोजिटको रेसियो है। क्यास होल्डिङ टु डिमान्ड डिपोजिटको रेसियो यो चाहिन्छ हामीलाई। अनि पुरै फुल डिभाइड बाई आरइक्यू रिक्वायर्ड रिजर्भ रेसियो प्लस इआर एक्सेस रिजर्भ डिभाइड बाई टोटल डिमान्ड डिपोजिट। एक्सेस रिजर्भ र टोटल डिमान्ड डिपोजिटको रेसियो, यो रेसियो अफ एक्सेस रिजर्भ र टु टोटल डिमान्ड, इआर र टोटल डिमान्ड डिपोजिटको रेसियो यो इआर टु टिडिडी भनेको इआर डिभाइड टिडिडी प्लस अनि फेरि क्यास टु टोटल डिमान्ड डिपोजिटको रेसियो डिभाइड गरिदिने। यो 1 भनेको फर्मुलाकै 1 प्लस सी डिभाइड बाई टोटल डिमान्ड डिपोजिट भनेको क्यास होल्डिङ र डिमान्ड डिपोजिटको रेसियो भनेको 25% क्यास र 50% डिमान्ड डिपोजिट। माथिबाट क्यास मुनिबाट यो लगाइदिने 0.33 आउँछ। यो 0.333 यो आफै निकाल्ने है। क्यास 25% मात्रै भन्यो भने यो 75% थाहा पाउने, क्यास 40% भन्यो भने यो 60 40/60 भन्ने थाहा पाउने। ल भइहाल्यो। डिभाइड बाई आरइक्यू भनेको 12% छ, 12% भनेको 0.12 नै हो प्लस अनि इआर डिभाइड बाई टिडी एक्सेस रेसियो र टिडिडीको रेसियो हुन्छ नि। यो 1% भनेको पर्सेन्ट हटाएर राख्ने हो 0.01 प्लस यो रह्यो क्यास र टोटल डिमान्ड डिपोजिट भनेको फेरि यही जुन राखेको थियौँ यो यहाँ पनि ल्याउने 0.333 यति लगाइदिने। अब डिभाइड बाई गरिदिने हाम्रो यो र यो जोडिदिने। माथिबाट भनेको 1.333 छ डिभाइड बाई अनि मुनिबाट भनेको 0.12 प्लस 0.01 प्लस अनि यो 0.333 गर्दाखेरि हाम्रो कति आउँछ 2.879 आयो है। 879 ल इक्वल टु 2.879 छ 88 आयो टाइम्स हाम्रो एन्सरमा 2.89 दिएको छ उति नै हो 2.88 आयो हुन्छ नि। मनी मल्टिप्लायर इक्वल टु यति। यसको मतलब 1 रुपी रिजर्भमा 1 रुपी चाहिँ रिजर्भमा राख्यो भने त्यसको 2.88 रुपिस चाहिँ डिमान्ड डिपोजिट हुनसक्छ। 1 रुपी रिजर्भले चाहिँ 2.88 रुपिस चाहिँ डिमान्ड डिपोजिट क्रिएट गर्छ भन्न खोजेको। ल 75 को पनि सक्यो हेर्नुहोस् त कति छिटो कति सजिलो छ है। अब हामीलाई 2074 मा हेर्ने डाटा दिएको छ। पहिला म गिभन गएँ एमा गएँ है। एमा के भन्यो हेर्नुहोस् क्वेसन यहाँ। सपोज दि सेन्ट्रल ब्याङ्क वेयर टु इन्जेक्ट रुपिज 100 million अफ रिजर्भ इन्टु द ब्याङ्किङ सिस्टम बाई एन ओपनिङ मार्केट पर्चेस अफ ट्रेजरी बिल। ट्रेजरी बिल ओपन गरेर अथवा ट्रेजरी बिल मार्फत चाहिँ उसले चाहिँ के गरे 100 रुपिज चाहिँ रिजर्भको रूपमा
इन्जेक्टेड गर्यो अरे, न्यू रिजर्भ क्रिएट गर्यो अरे हो। रिजर्भ इन्जेक्टेड बाई सेन्ट्रल ब्याङ्क भन्छ। सेन्ट्रल ब्याङ्क भनेको नेपाल राष्ट्र ब्याङ्कको मैले एनआरबी लेखेँ ल। यति छ रुपिस 100 मिलियन। 100 मिलियन चाहिँ न्यू रिजर्भ इन्जेक्टेड भएको अथवा न्यू रिजर्भ क्रिएट भएको, यसलाई डेल्टा आर दिइन्छ। डेल्टा आर दिइन्छ यसलाई हामीले सिम्बलमा दिँदाखेरि डेल्टा आर हो यो है। त्यस पछाडि ट्रेजरी बिल मार्फत यसले रिजर्भ यति निकालेछ। इफ द रिक्वायर्ड रिजर्भ रेसियो भनेको आरइक्यू भनेको 10% छ हो। अनि त्यस पछाडि क्यालकुलेट द मनी मल्टिप्लायर एन्ड म्याक्सिमम इन्क्रिज इन M1 द न्यू रिजर्भ वुड जेनेरेट भनेको मनी मल्टिप्लायर निकाल्ने अरे अनि म्याक्सिमम इन्क्रिज इन M1 मा कति चेन्ज हुन्छ त्यो निकाल्ने अरे। के कारणले न्यू रिजर्भ वुड बी जेनेरेट। यो न्यू रिजर्भ जेनेरेट हुँदाखेरि नयाँ रिजर्भ सिर्जना हुँदाखेरि हाम्रो के हुन्छ अरे, यो मनी मल्टिप्लायर कति हुन्छ र हाम्रो M1 मा चेन्ज कति हुन्छ त्यो निकाल्ने। यसको मतलब रिक्वायर्ड रिजर्भ रेसियो हेर्नुहोस् है, हामीले जति डिपोजिट गरेका छौँ नि रकम हामीले ब्याङ्क कमर्सियल ब्याङ्कहरुमा डिपोजिट गरेको रकम मध्ये चाहिँ 10% चाहिँ सेन्ट्रल ब्याङ्कमा राख्नुपर्छ अरे। सेन्ट्रल ब्याङ्कमा चाहिँ 10% हामी चाहिँ रकम जम्मा गर्छौँ। सेन्ट्रल ब्याङ्कमा 10% राख्दाखेरि हाम्रो जम्मा रिजर्भमा चाहिँ 100 मिलियन चेन्ज हुन्छ अरे। 100 मिलियन चेन्ज हुन्छ भने अब हामीले मनी मल्टिप्लायर कति हो निकाल्ने। अनि हाम्रो सङ्कुचित मुद्रा भनेको हाम्रो न्यारो मनी कति हो त्यो पनि निकाल्नु भनेको छ। सबैभन्दा पहिला आईमा निकाल्नु। आईमा भन्छ मनी मल्टिप्लायर हो। मनी मल्टिप्लायर अब मनी मल्टिप्लायरको फर्मुला हाम्रो तीनटा छ। तीनटा मध्येमा यो क्यास होल्डिङवाला होइन, अर्कै के छ। मनी मल्टिप्लायरको फर्मुला 1/REQ लाग्छ यहाँ। अर्को डेल्टा टोटल डिमान्ड डिपोजिट डिभाइड बाई डेल्टा आर पनि लाग्छ। डेल्टा आर त छ तर डेल्टा टोटल डिमान्ड डिपोजिट छैन यहाँ, त्यही भएर 1/REQ लाग्छ। 1/REQ भनेको जो 10% भनेको पर्सेन्ट हटाएर 0.10 आउँछ। 1/0.10 भनेको 10 टाइम्स। ल यो भनेको मनी मल्टिप्लायर 10 टाइम्स आयो। यसको मतलब 1 रुपिस रिजर्भमा इन्क्रिज हुँदाखेरि टोटल डिमान्ड डिपोजिट 10 रुपिसले इन्क्रिज हुन्छ भन्न खोजेको। अब चेन्ज इन इन्क्रिज इन M1 मा कति इन्क्रिज हुन्छ डेल्टा M1 यो निकाल्ने हामीले। सङ्कुचित मुद्रा न्यारो मनीमा चेन्ज हुने। अब यसको मैले सर्ट फर्मुलाबाट म लाएर निकालिदिन्छु। मैले तपाईलाई अगाडि यो क्वेसन 2078 मा पनि मैले तपाईलाई सिकाएको छ है। 78 होइन 2077 को क्वेसन पनि प्रब्लम गरेर यहाँ सिकाइदिएको छु, त्यो पनि हेरिहाल्नु भयो तपाईले अगाडि है। अब यहाँ डेल्टा इन M1 भनेको मैले दोस्रो फर्मुला चाहिँ लगाएँ यहाँ मैले। यो भनेको हाम्रो मनी मल्टिप्लायर इन्टु हाम्रो डेल्टा आर गर्दाखेरि हाम्रो आउँछ यो। मनी मल्टिप्लायर भनेको 10 इन्टु डेल्टा आर भनेको 100 इन्टु 10 भनेको हाम्रो रुपिस 1000 मिलियन एन्सर। ल 1000 मिलियन आयो भने चाहिँ सङ्कुचित मुद्रा M1 मा हाम्रो न्यारो मनीमा 1000 मिलियनले इन्क्रिज हुन्छ अरे हाम्रो मनी मल्टिप्लायर 10 हुँदाखेरि। ठिक छ, यो भइहाल्यो। अब ए नम्बरको केसै सक्यो। अब म बीमा गएँ ल। बीमा के भयो हेर्नुहोस् त। बीमा इन एमै अब एमा जति छ एको डाटा छँदैछ। त्यसमा के भयो एमा इन एमा एजुम द्याट ब्याङ्क होल्ड अ रेसियो अफ 0.5% अफ एक्सेस रिजर्भ टु डिपोजिट। एक्सेस रिजर्भ र डिपोजिटको रेसियो 0.5% छ भने एक्सेस रिजर्भ भनेको ER र टोटल डिपोजिट भनेको TDD। ER र TDD को रेसियो भनेको हाम्रो कति छ 0.5%। 0.5% भनेको और पर्सेन्टेज हटाउँदाखेरि यसलाई 100 ले डिभाइड गरिदिने 0.005 यति आउँछ यो है। अनि त्यस पछाडि अर्को के थियो यति दियो। एन्ड पब्लिक कीप 20% अफ द इट्स लिक्विड एसेट्स इन द फर्म अफ क्यास। यसको एसेट्स मध्येको जति एसेट छ त्यति मध्येको 20% चाहिँ क्यासको रूपमा राख्छन् अरे हो। चाहिँ रेसियो अफ क्यास टु डिपोजिट। क्यास टु डिपोजिट, क्यास र डिपोजिटको रेसियो निकाल्ने। सी डिभाइड बाई टोटल डिमान्ड डिपोजिटको रेसियो निकाल्ने। अब के भने यहाँ पब्लिकले चाहिँ यसको एसेट चाहिँ क्यासको रूपमा 20% राख्छन् अरे। क्यासको रूपमा 20% राख्छन् भने सी भनेको क्यास भनेको 20। अब क्यास 20% राख्छ भने डिपोजिटको रूपमा 80% राख्छ। 100 मा 20 क्यास हटाएर ल। जरी अब 20 डिभाइड बाई 80 गर्दाखेरि हाम्रो कति आउँछ
यो र यो काट्यो 2 ले 0.8 दुना 16 8.40 0.25 आयो यो है यसको रेसियो निकाल्दा यति भयो क्याल्कुलेट द मोनी मल्टिप्लायर युज ए अन्डर दिस कन्डिसन र यो कन्डिसनमा मोनी मल्टिप्लायर निकाल्नु भनेको छ मोनी मल्टिप्लायर इक्वल टु अब यो हाम्रो मोनी मल्टिप्लायरको तेस्रो फर्मुला हो 1 + c डिवाइड बाइ TDD डिवाइड बाइ REQ प्लस एक्सेस रिजर्भ र TDD को रेसियो प्लस क्यास र TDD को रेसियो गरिदिने 1 भयो यालो फर्मुलाकै प्लस क्यास र TDD को रेसियो भनेको यो 0.25 आयो डिवाइड बाइ REQ भनेको 10 एमए दिएको छ 10% भनेको 0.10 प्लस एक्सेस रिजर्भ र TDD को रेसियो भनेको 0.005 प्लस यो भनेको सी क्यास र TDD को रेसियो भनेको यो हो 0.25 गर्दिने माथिबाट हाम्रो आयो 1. यो र यो जोड्दाखेरि 1.25 माथिबाट आयो डिवाइड बाइ गर्दिनुस् डिवाइड बाइ न ब्राकेट भित्र तीनटै जोड्दिनुस् 0.10 प्लस 0.005 प्लस अनि हाम्रो 0.25 यति गर्दिने कति आउँछ 3.52 आयो 3.52 आयो ठीक छ 3.52 टाइम्स आयो ल टाइम्स यति आयो बी को पनि सक्यो है केही समस्या छैन अब सी मा हेर्ने वाइ दी मोनी मल्टिप्लायर क्याल्कुलेटेड इन ए इज लङ्गर देन द्याट क्याल्कुलेसन अफ बी हाम्रो ए को मोनी मल्टिप्लायर 10 आएको थियो बी मा 3.52 आयो जति मोनी मल्टिप्लायर ए मा क्याल्कुलेसन गरेको मोनी मल्टिप्लायर किन लङ्गर आयो भने यसको एन्सर किन बढी आयो यसको किन बढी टाइम्स आयो मोनी मल्टिप्लायर यसको रिजन लेख्नु भनेर भन्दैछ अब हेर्ने हाम्रो यहाँ के छ हाम्रो यहाँ रिक्वायर्ड रिजर्भ रेसियो हाम्रो जति छ 10% रिक्वायर्ड रिजर्भमा बाँकी भएको सबै 90% ले इन्भेस्ट गर्छ भनेको छ हैन 10% रिजर्भ राखेर बाँकी भएको त सबै उले इन्भेस्ट गर्छ नि त डिपोजिटको रूपमा क्रिएसन गरिदिन्छ तर यहाँ त के भयो हाम्रो यहाँ हेर्नुस् यो बी को केसमा भनेको हाम्रो डिपोजिटको रकम सबै जुन हामीले रिक्वायर्ड रिजर्भको रूपमा राखेर आवश्यक रकम 10% रिजर्भको रूपमा राखेर बाँकी भएको सबै लगानी गरिनौं किनभने केही पर्सेन्ट 0.5% एक्सेस रिजर्भको रूपमा पनि राखिदियौ र हामीले 20% क्याश होल्डिङको रूपमा पनि राखिदियौ जरी अब के भन्दिने के भनेको छ त्यहाँ वाइ द मोनी मल्टिप्लायर इन क्याल्कुलेट ए इज सो लङ्गर देन द क्याल्कुलेसन अफ बी ए मा भएको किन लङ्गर भनेको छ भने चाहिँ बिकज ए मोनी मल्टिप्लायर लेख्नुस् है मोनी मल्टिप्लायर अफ क्याल्कुलेसन ए इज लङ्गर देन क्याल्कुलेसन इन बी भनिदिनु बिकज अफ वी होल्ड money in excess reserve ends in the form of cash in B भन्दिने